नमस्कार। जनता टेलिभिजन को प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रम में म गोपीरमण उपाध्याय दर्शक हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीप का मुलुकहरुमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञान का रूप में मानव जातिकै आदिम कालदेखिका चिन्तनहरूको सृजना गर्दै आए। यी विषय वस्तुहरू वैदिक वाङ्मयदेखि लिएर उपनिषदहरू, त्रिपिटकहरू, सूत्र साहित्यहरू तथा काव्य ग्रन्थहरूमा संग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले प्राचीन युगको दार्शनिक चिन्तन चार्वाक दर्शनका महान आचार्यहरूको चर्चा गर्ने प्रसङ्गमा केही आचार्यहरूको विषयमा चर्चा गर्नेछौँ र साथमा केही नीतिवचनहरू पनि प्रस्तुत गर्नेछौँ। आजको प्रस्तुतिमा भौतिकवादी दर्शनका अथवा चार्वाक दर्शनको परम्पराका महान आचार्य प्रकृत कात्यायन का विषयमा चर्चा गर्नेछौँ। प्रकृत कात्यायन प्रश्नोपनिषद्का ऋषि पिप्पलादका समकालीन थिए। यिनको अर्को नाम कबन्दी कात्यायन पनि थियो किनभने यिनको शरीरमा एउटा कुप्रो एक प्रकारको पछाडि पीठका पछाडि उठेको एउटा भाग रहेको हुँदा कुप्रे कात्यायन पनि यिनलाई भनिएको थियो। तत्सम्बन्धमा प्रकुर्द भन्नु नै पीठमा शरीरको भाग उठेको कुप्रे भन्ने अर्थ लाग्छ। अरू सबै दार्शनिकहरूले संसारको तत्त्वमीमांसाको विवेचना गर्ने सन्दर्भमा पृथ्वी, अप, तेज, वायु, आकाश भनेर पाँचवटा तत्त्वको चर्चा गरेका छन् भने यिनले सातवटा पदार्थ हुन्छन् भनेर मानेका छन्। यिनलाई सप्तकाय पनि भनिएको छ, जसमध्ये पहिलो पृथ्वी, दोस्रो पानी, तेस्रो तेज, चौथो वायु, पाँचौँ सुख, छैटौँ दुःख, सातौँ जीव। यी पदार्थहरू कसैले बनाएका होइनन्, स्वतः निर्मित हुन् र यिनको स्वरूप बन्ध कुटस्थ नगरद्वारको स्तम्भ जस्तै अचल रहेको हुन्छ। यिनीहरू स्वतन्त्र एवं स्वयंभूत भएका हुनाले एकले अर्कोलाई त्यति प्रभाव पार्न सक्दैनन्। यिनकै सप्त पदार्थको गणनालाई लिएर पछि गएर वैशेषिक दर्शनमा आचार्य कणादले नौ द्रव्यका रूपमा पृथ्वी, जल, तेज, वायु, आकाश, काल, दिक, आत्मा, मन गरी नौवटा द्रव्यको छुट्टै परिकल्पना गरेर वैशेषिक दर्शनको सिद्धान्त प्रस्तुत गरे। प्रकृत कात्यायन र लोकायत दर्शनका सम्बन्धका बारेमा डिडी कौशाम्बीले भन्नुहुन्छ, लोकायत जस्तो दार्शनिक सिद्धान्त जसद्वारा पछिल्लो मगध शासनतन्त्रमा अत्यन्त निष्ठुर सिद्धान्तको विकास गर्यो। अजित केश कम्बलीले त्यसबाट धेरै कुरा लिन सके। यद्यपि यस कालको भौतिकवादी सिद्धान्तमा विशिष्ट ख्याति चार्वाक दर्शनको मात्र थियो, तर चार्वाक दर्शनका सबै शिक्षाहरू क्रमबद्ध रूपमा आजसम्म उपलब्ध छैनन्। प्रकृत कात्यायनले महाभूतको सूची र सामान्यतया पृथ्वी, जल, तेज, वायु र तिनमा अरू तीन भूत सुख, दुःख र जीव जोडेर प्रस्तुत गरे। उनका मतमा यी तत्त्वलाई कसैले पनि उत्पन्न गरेको होइन, कसैले पनि नष्ट गर्न सक्दैन भन्ने नै रह्यो। यो त थियो धर्मानन्द कौशाम्बीको भनाइ। राज्य सत्ता सञ्चालनमा पनि प्राकृतिक भौतिकवादी दर्शनको ठुलो योगदान रहेको देखिन्छ। दीर्घ निकाय सूत्रमा प्रकृत कात्यायनका मतहरू पनि उल्लेख छन्, जसलाई अन्योन्यवाद पनि भनिन्छ। वस्तुहरू एक दोस्राबाट एकदमै अप्रभावित रहेका हुन्छन् भन्नु नै अन्योन्यवाद हो। त्यसकारण मानिसले जे काम गर्यो त्यो त्यही सकिएर जान्छ। दीर्घ निकायका अनुसार सप्तकाय भनेका पहिलो पृथ्वीकाय, दोस्रो अपकाय, तेस्रो तेजकाय, चौथो वायुकाय, पाँचौँ सुखकाय, छैटौँ दुःखकाय, सातौँ जीवकाय हुन्। यी सातवटा
कायहरू अकृत अकृता विद्या अनिर्मित अनिर्मसित बन्ध्या र कुटस्थ तथा स्तम्भ समान निश्चल हुन्छन्। यी न चल्दछन् न विपरीत हुन्छन् न परस्पर विघ्न बाधामा उत्पन्न गर्छन् न परस्पर सुखका लागि हुन्छन्। त्यहाँ मर्ने र मराउने कोही हुँदैनन्। यो दीर्घ नकायमा प्रकृत कात्यायनको मतको उल्लेख गरिएको विषय हो। यस प्रकारको अन्यन्य क्रियावादी सिद्धान्तले जीवन र व्यवहारमा मानिसले जे काम गर्छ आफ्नै उत्तरदायित्व र ज्ञानमा आधारित भएर गर्नुपर्छ। अर्काको भर परेर काम गर्न हुँदैन। जहाँ कर्म गरिन्छ त्यो त्यहीँ सम्पन्न हुन्छ भन्ने रहेको छ। यो त थियो प्रकृत कात्यायनको परिचय। अब यस्तै गरी अर्का भौतिकवादी दार्शनिक सञ्जय बेलठिपुत्तका विषयमा चर्चा गरिनेछ। सञ्जय बेलठिपुत्त बुद्धभन्दा पहिलेका तीर्थङ्कर हुन्। यिनको नाम कहीँ बेठलीपुत्र भन्ने पनि पाइन्छ। यिनको दार्शनिक सिद्धान्त विक्षेपवाद अज्ञानतावाद र अनिश्चितवाद हो। बौद्ध दर्शनका आचार्य बुद्ध घोष जसको स्थितिकाल 380-406 हो नै यिनले सिद्धान्तका आधारमा आफ्ना विचार दर्शन र रचनाहरू गराएका थिए। यिनको विक्षेपवादका अनुसार अन्तिम रूपमा कुनै पनि वस्तुको अस्तित्वलाई सर्वथा अस्तित्व छ नै भन्न मिल्दैन, छैन भन्न पनि मिल्दैन। यिनको दार्शनिक सिद्धान्तलाई दीर्घनिकाय सूत्रमा यसरी प्रस्तुत गरिएको छ। मलाई तपाईँले के परलोक छ भनी सोध्नुभएको खण्डमा यदि मलाई परलोक छ भन्ने लाग्यो भने त्यसको उत्तर छ भनेर दिनेछु। यदि परलोक छैन भन्ने मलाई लाग्यो भने त्यसको उत्तर छैन भनेर दिनेछु। सुकृत्य र दुष्कृत्यले कर्मफल के छ भनेर सोधिएकोमा त्यसको फल छ पनि छैन पनि भन्न मिल्छ। सुकृत्य र दुष्कृत्यको फल पनि छ नै भन्न पनि मिल्दैन, छैन नै भन्न पनि मिल्दैन। यस्तो अनिश्चयार्थक उत्तर नै विक्षेपवाद हो। सञ्जय बेलठिपुत्त अनिश्चयतावादी अर्थात् विक्षेपवादी सिद्धान्तकार हुन्। यो पनि होइन भन्ने विभ्रम उत्पन्न गर्ने खालका दार्शनिक हुन् भनिएको छ। यो दीर्घ निकायमा सञ्जय बेलठिपुत्तको मत यसरी उल्लेख छ। यही अनिश्चयात्मक चिन्तनलाई पछिल्लो कालमा जैन दर्शनले स्यादवादको रूपमा विकसित गर्यो। त्यसैले यो विक्षेपवादी दर्शन न त पूर्ण अध्यात्मवादी रह्यो न त पूर्ण भौतिकवादी नै रह्यो। सञ्जय बेलठिपुत्तका विषयमा उल्लेख गर्दा राहुल साकृत्यायनले एक ठाउँमा यस्तो विचारको विकास हुने सामाजिक आधारका बारेमा विवेचना गर्दै भन्नुभएको थियो। परलोक देवी देवता कर्मफल मुक्त पुरुषका विषयमा सञ्जय बेलठिपुत्तका विचारहरूको उल्लेख भयो। यसै प्रसङ्गमा अजित केशकम्बलीका विचारहरू र प्रश्नोपनिषद्मा उठाइएका विचारहरूलाई हेर्दा त्यस अवस्थामा धर्म ईश्वर परलोक पुण्य आदि हरेक विषयमा शङ्का उब्जिरहेको थियो। यस्तो किन गर्नुपर्ने, यस्तो गर्न किन नहुने, यी यस्ता धार्मिक विषयहरूप्रति गरिने शङ्का उपशङ्काहरूले नै एउटा दार्शनिक परम्पराको मान्यता पायो। यस्तो तर्क प्रणाली प्रस्तुत गर्नेहरूमा लोक सम्मानित महापुरुष बन्न पुगे। यसै क्रममा सञ्जय बेलठिपुत्तका दार्शनिक विचारहरूको मूल अभिप्राय मानवको सहज बुद्धिमा भ्रम सिर्जना गर्ने र त्यसको कुनै निश्चित निष्कर्षमा नपुगी भ्रान्त धारणाहरूकामा चक्कर पारिरहनु या फसाइरहनु हो। त्यस्ता भ्रान्त धारणाहरूको अप्रत्यक्ष रूपमा पुष्टि गर्नु पनि हो। यो दीर्घ निकायमा सञ्जय बेलठिपुत्तको मतको उल्लेख यसरी रहेको छ। सञ्जय बेलठिपुत्तका यी विक्षेपवादी विचार प्रणालीको सठिक मूल्याङ्कन योभन्दा उत्तम कोटिको अर्को हुन सक्दैन। किनभने जहाँ एकापट्टि वैदिक धर्मदर्शनले एकहोरो रूपमा समाजलाई अकर्मण्यतावादी परलोकवादी भाग्यवादी बनाइरहेको थियो भने अर्कोपट्टि भौतिकवादी दार्शनिकहरूले ती दार्शनिक प्रणालीहरूमाथि ठुलो प्रश्नचिह्न खडा गरेका थिए। त्यसैलाई
बल पुष्टि प्रदान गर्दै दुवै तर्फका अतिवादीहरूलाई निषेध गरेर बीचको मध्यममार्गी बाटो निर्धारित गर्न यी विचारहरूको महत्त्वपूर्ण योगदान रह्यो भन्ने कुरा यो बताएँ। अब म अर्का आचार्य निगण्ठनाथ पुत्तका विषयमा चर्चा गर्नेछु। निगण्ठनाथ पुत्त जैन सम्प्रदायका व्यक्ति भए पनि त्योभन्दा फरक मत अगाडि सारेको हुनाले यिनको चर्चा जैन सम्प्रदायमा बाहिरबाट आए भएको हो, किनभने निगण्ठ भन्नु नै जैन सम्प्रदाय हो भने नाथपुत्रको पाली रूपान्तर नाथपुत्त हो। उनी जैन सम्प्रदायको यस्तो शाखाका प्रवर्तक हुन् जसले चिसो पानीको प्रयोग नगरेर हरदम जहाँ पनि तातो पानीको उपयोग गर्दछन्। यहाँनिर निगण्ठको संस्कृत रूप निर्ग्रन्थ हो, यो भनेको बन्धन रहित हुनु हो। आफ्नो नामको अगाडि निगण्ठ राख्नुको तात्पर्य कुनै प्रकारको बन्धनमा म छैन है भन्नु रहेको हो। निगण्ठनाथ पुत्त धेरैजसो शिल्पीहरूका सङ्गतमा बस्दछन्। त्यस्ता शिल्पीहरू भनेका हात्तीलाई हाँक्ने माहुतेहरू, पैदल सेनाहरू, रथ हाँक्ने सारथीहरू, धनुषाचार्यहरू, ध्वजावाहकहरू, सेनाको व्यूह रचना गर्नमा निपुणहरू, चालकहरू, पिण्डदायकहरू अर्थात् भान्सेहरू, उग्र राजपुत्रहरू, सेनामा मार हान्न तम्सिनेहरू, चर्मयोधीहरू, छालाको ढाल लिएर युद्ध गर्न तम्सनेहरू भनेको हो। दासका छोराछोरीहरू सबैले आफ्नो श्रमशिल्पद्वारा परिवारको भरण पोषण गर्ने गर्दछन्। निगण्ठनाथ पुत्रको सङ्गत यसभन्दा अरू शिल्पीहरूसँग पनि राम्रो रहेको देखिन्छ। आफ्नो समाजमा यिनी शिल्पीहरू बातसँग बातचित हुँदा निगण्ठनाथ पुत्रका सम्बन्धमा तिनीहरूले यसरी उल्लेख गरेका छन्। भन्ते मैले निगण्ठनाथ पुत्रसँग यस जीवनको सामान्य फल के होला भनेर प्रश्न गरेँ, तर उनले मलाई चतुर्मासमा कसरी दिन बिताउने विषयमा विस्तारपूर्वक बताए। उनको यो कुरा त कसैले आँपका बारेमा सोध्दछ भने लौकाको विषयमा उत्तर बताए जस्तै भयो, लौकाको विषयमा सोद्धा आँपका विषयमा बताए जस्तो भयो। यो दीर्घ निकायमा उल्लेख कुरा हो। निगण्ठनाथ पुत्रको व्यक्तिगत जीवन अत्यन्त सरल थियो, यिनको क्रियाकलाप बाल सुलभ थियो। उनका बारेमा चर्चा गर्दै त्यस समयका उनका शिष्य एवं प्रशिष्य श्रावकहरूले आफूहरूका माझमा उनलाई राखेर प्रश्न गरे। त्यसैबीच एउटा श्रावकले अर्को श्रावकलाई भन्यो, हेर भन्ते यस अघि कुनै दिन निगण्ठनाथ पुत्रले सैकडौँ सङ्ख्यामा जम्मा भएका परिषद सभालाई सम्बोधन गर्दै थिए। त्यहाँ निगण्ठनाथ पुत्रका एउटा शिष्यले भन्दै थिए, तपाईँहरू निगण्ठनाथ पुत्रसँग यसको अर्थ नसोध्नुहोस्, उनलाई यसको अर्थ थाहै छैन, हामीले नै बरु तपाईँहरूलाई यसको व्याख्या गरिदिनेछौँ। सभामा उक्त निगण्ठनाथ पुत्रले आफ्ना सामु उपस्थित परिषदलाई तपाईँहरू चुप लाग्नुहोस्, हल्ला नगर्नुहोस् भनी टाउकोमा हात राखेर भनेका थिए। यो पनि दीर्घ निकायमा उल्लेख कुरा हो। निगण्ठनाथ पुत्रको कुनै खास दर्शन नभए पनि तिनको भौतिकवादी दार्शनिकहरूका पङ्क्तिमा आदरपूर्वक स्थान रहेको छ। यिनी ठुला व्याख्याकार थिए, अत्यन्त सरल किसिमका आडम्बरविहीन व्यक्ति भएको हुँदा पनि यिनी अत्यन्त लोकप्रिय थिए। अनुयायीहरूले उनलाई ठुलो सम्मान गरेका थिए। यो त थियो निगण्ठनाथ पुत्रको परिचय। अब म केही नीति वचनका विषयमा प्रवेश गर्न चाहन्छु। आजको पहिलो प्रसङ्ग उपकारा च लोकानाम निमित्तात् मृगपक्षिणाम भयो लोभ्याच्च मूर्खाणाम मैत्री स्यात् दर्शनात् सतम। पञ्चतन्त्रको 37 पद्य हो यो। यसको तात्पर्य हो सर्वसाधारणहरूसँग उनीहरूको उपकार गरिदिनाले मित्रता कायम हुन जान्छ। पशुपक्षीहरूलाई विभिन्न भोजन अथवा चारो दिनाले मित्रता हुन्छ, तर साधु सज्जन पुरुषहरूसँग भने केही नभए पनि स्वतः एउटा मित्रता कायम भइहाल्छ है भन्ने कुरा यस नीतिपतिले बतायो। यस्तै गरी त्यही मित्रताकै प्रसङ्गमा अर्को भनाइ यस्तो रहेको छ, यस्य न ज्ञायते वीर्यम न कुलम न विचेष्टितम न तेन सङ्गति कुर्यात् इति उवाच बृहस्पति। पञ्चतन्त्रको
चार सय बिसौँ पद्य हो यो। यसको तात्पर्य हो जसको बल बुद्धि कति छ भन्ने कुरा थाहा छैन, जसको कुल घरानाका विषयमा पनि केही थाहा छैन, जसको व्यवहार कस्तो छ भन्ने कुरा पनि थाहा छैन भने त्यस्ता व्यक्तिसँग सङ्गत या मित्रता कहिले पनि गर्नु हुँदैन भनेर बृहस्पतिले यो कुरा भनेका हुन् भन्ने कुरा यस नीतिपतिले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, ठुला व्यक्तित्वहरूको साथ पाउने हो भने ससानाले पनि आफ्नो काम पुरा गर्न सक्दछन् है भन्ने सम्बन्धमा यस नीतिपतिले बताएको छ, बृहत् सहाय कार्यन्तम छोदिया नपि गच्छति शम्भुयाम भोदि मभ्येति महानद्या नगापगा। यो शिषपाल वधम भन्ने महाकाव्यको दोस्रो सर्गको सयौँ पद्य हो यो। यसको तात्पर्य हो ठुला व्यक्तित्वहरूको साथ सङ्गत हुने हो भने ससानाहरूले पनि आफ्नो काम पार लगाउन सक्दछन्, जस्तो कि ससाना खोल्सा खाल्सीका पानी पनि ठुला नदीहरूको सङ्गत पाए भने ती महासमुद्रमा पुग्न सक्दछन् भन्ने कुरा यस नीतिपद्धतिले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, अपमान सहेर कहिले पनि बस्नु हुँदैन है भन्ने सम्बन्धमा यस नीतिपदले बताएको छ, पादाहतम यदुत्थाय मूर्धानम अधिरोहति स्वस्था देव पवानस्तु देइनस्तद्वरम रज। शिषपाल पदमको दोस्रो सर्गको चौहत्तरौँ पद्य हो यो। यसको तात्पर्य हो मानिस भएर जन्मिएपछि कहिले पनि अपमान सहेर बस्नु हुँदैन, किनभने अपमान सहने व्यक्ति भन्दा बाटाको धुलो श्रेष्ठ हुन्छ। कमसेकम त्यो बाटाको धुलाले यदि कसैले खुट्टाले कुचेको रहेछ भने त्यो धुलो तत्कालै उडेर टाउकामा पुगेर बदला लिन्छ। ठिक त्यस्तै गरी मानिसले पनि अपमान सहेर बस्नु हुँदैन, त्यसले तुरुन्तै प्रतिक्रिया दिन सक्नुपर्दछ है भन्ने कुरा यस नीतिपतिले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, सम्पत्ति छ भन्दैमा जथाभावी खर्च गर्नु हुँदैन भन्ने सम्बन्धमा यस नीतिपदले बताएको छ, शनैः शनैश्च भोक्तव्यम स्वयं वित्तमुपार्जितम रसायनमिव प्राज्ञैर हेलया न कदाचन। यो पञ्चतन्त्रको चौरासीौँ पद्य हो यो। यसको तात्पर्य हो कसैले आर्जन गरेको सम्पत्ति हो, मैले नै आर्जन गरेको सम्पत्ति हो, जता पनि मैले खर्च गर्न सक्छु भनेर खर्च गर्न हुँदैन। प्राज्ञजनहरूले के भनेका छन् भने रसायनले जसरी राम्रोसँग काम गर्छ त्यस्तै गरी त्यो आफ्नो सम्पत्तिप्रति पनि त्यस्तै व्यवहार गर्नु सक्नुपर्दछ है भन्ने कुरा यस नीतिपद्धतिले बतायो। दर्शक महानुभावहरू, प्राच्य विद्या विज्ञानको उद्गम स्थलमध्ये एक मानिएको यस हिमवत्खण्डको भूक्षेत्रबाट अरूलाई पनि यी विषयवस्तुबारे जानकारी गराउने उद्देश्यले आयोजना गरिएको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रम आजलाई मैले यति नै निवेदन गरेँ। प्राविधिक सहकर्मी मेरो मित्रहरू समीर थापा र रसिला हवालका साथ म गोपीवृण्ण उपाध्याय बिदा माग्दछु। धन्यवाद, नमस्कार।